मतदान 8-14 गते बिहान 2 बजेदेखि 8 बजेसम्म, मतगणना 8-14 गते, मतदान सम्पन्न पश्चात निर्वाचन परिणाम घोषणा, मतगणना सम्पन्न भए पश्चात प्रमाण पत्र प्रदान, मतगणना सम्पन्न पश्चात शपथ ग्रहण, प्रमाण पत्र प्रदान गरिए पश्चात उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिएको सूचना। नेपाल कम्युनिस्ट पार्टी एमालेको 10 औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुने पार्टी केन्द्रीय कमिटी, केन्द्रीय अनुशासन आयोग र केन्द्रीय लेखा आयोगका पदाधिकारी तथा सदस्यहरूको तोकिएको पदका लागि निर्वाचन आयोग समक्ष दर्ता हुन आएको उम्मेद्वारी मध्ये उम्मेद्वारको अन्तिम नामावली कायम रहेको उम्मेद्वारहरू मध्ये देहाय बमोजिमको पद संख्या र उम्मेद्वारहरूको निर्वाचन विद्युतीय मतदान प्रणालीबाट हुने व्यवहार सम्बन्धित सबैलाई यसै सूचनाबाट जानकारी गराइएको छ। मतदान कार्य निर्वाचन आयोगले निर्धारण गर्ने समेत यसै सूचनाबाट सूचित गरिएको छ। कर्म संख्या, पद, निर्वाचन क्षेत्र, पद संख्या, कर्म संख्या, उम्मेद्वारको नाम र कैफियत, यसमा एउटा स्मरण गराउन चाहन्छौ। भोटिङ मेसिनमा नाम समावेश गर्ने क्रममा कुनै सेक्टरको उहाँहरूको चाहिँ मतलब सहमति भयो भने त्यो नरहन पनि सक्छ। केन्द्रीय कमिटी एक, पदाधिकारी अध्यक्ष खुलातर्फ एक, उम्मेद्वारहरू दुईजना, कमरेड केपी शर्मा ओली, कमरेड भीमबहादुर रावल, उपाध्यक्ष खुला 6 जना, यसमा 7 जना उम्मेद्वारहरू हुनुहुन्छ, कमरेड अष्टलक्ष्मी साक्ये, कमरेड घनश्याम भूषाल, कमरेड युवराज गेवाली, कमरेड रामबहादुर थापा, कमरेड विष्णु प्रसाद पौडेल, कमरेड सुरेन्द्र प्रसाद पाण्डे, कमरेड सुभाष चन्द्र नेमाङ। सचिव खुला 7 पदका लागि कमरेड गोकर्ण विश्व, कमरेड छविलाल विश्वकर्मा, कमरेड टङ्क प्रसाद कार्की, टोप बहादुर रायमाझी, पद्मा कुमारी अर्याल, भीम प्रसाद आचार्य, योगेश भट्टराई, रघुवीर महासेठ र लेखराज भट्ट। भौगोलिक क्षेत्र सदस्य प्रदेश एक खुला 6 जनामा 7 जना हुनुहुन्छ अहिलेसम्म, जसमा एकमा कमरेड किशोर कुमार अधिकारी, 2 टङ्क आम्बुहाङ, तिल कुमार मेयाम्बो लिम्बु, परशुराम अधिकारी, भास्कर काफले, राजेन्द्र कुमार राई र बसन्त कुमार नेम्बाङ। सदस्य प्रदेश एक महिला 3 पदका लागि 4 जना हुनुहुन्छ, कमरेड उषा कला राई, कमरेड निरा खनाल, मन्जु भण्डारी, मेनुका काफले। सदस्य सुदूरपश्चिम प्रदेश महिला 3 पदका लागि 5 जना हुनुहुन्छ, कमरेड कमला कुमारी ओली, कुमारी कमला बोहरा, पशुपति कुंवर, मन्जु मलासी, सन्तोष शर्मा थापा। यस्तै समावेशी क्षेत्र सदस्य दलित महिला खुला 8 जनामा ईश्वर बहादुर रिजाल, गोविन्द बहादुर नेपाली, जङ्गबहादुर नेपाली, जितु गौतम, जितबहादुर दर्जी गौतम, नरबहादुर बिका, पूरण सिंह दयाल, बोमबहादुर विश्वकर्मा, रामदयाल मण्डल, रामप्रीत राम। सदस्य थारू खुला 5 जनामा 6 जना हुनुहुन्छ, कृपाराम राणा, गौरी शंकर थारू चौधरी, नरुलाल चौधरी, बलवीर प्रसाद चौधरी, बैजनाथ चौधरी र कमरेड जयप्रकाश थारू। सदस्य पिछडिएको क्षेत्र खुला 3 जनाका लागि 4 जना हुनुहुन्छ, कमरेड भरत सावद, भैरव प्रसाद श्रेष्ठ, मोहन बानिया, लालबहादुर थापा। सदस्य खुला क्षेत्रमा 84 जना हुनुहुन्छ, यसमा 84 जनाका लागि कमरेड अग्निप्रसाद खरेल, अच्युत प्रसाद मैनाली, अरुण नेपाल, अष्टलक्ष्मी साक्य, कपिल देव पोखरेल, कमल प्रसाद चौलागाई, कर्णबहादुर थापा, काशीनाथ अधिकारी, किरण गुरुङ, किरण पौडेल, किशोर विक्रम मल्ल, कुमार दसौँदे, कृष्णगोपाल श्रेष्ठ, कृष्णप्रसाद दाहाल, कृष्णप्रसाद पौडेल। यसै गरी कृष्णबहादुर थापा, केपी शर्मा ओली, खगराज अधिकारी, खड्गबहादुर खड्का, खिमलाल भट्टराई, गणेश कुमार पहाडे, गणेश सिंह ठगुन्ना, गिरिधारीलाल नेउपाने, गुरु प्रसाद बराल, गोकर्ण विष्ट, गोकुल प्रसाद बाँसकोटा, गोरखबहादुर बोगटी, गोविन्द थापा, घनश्याम पाण्डे, घनश्याम भूषाल, चन्द्रबहादुर खड्का, चेतनारायण आचार्य, छविलाल विश्वकर्मा, जगन्नाथ थपलिया, जीवन घिमिरे,
झपट बहादुर रावल, टंक प्रसाद कार्की, टोप बहादुर रायमाझी, ठाकुर प्रसाद गैरे, डाक्टर राजन भट्टराई, दधिराम नेउपानी, दयाल बहादुर साई, दल बहादुर दल रावल, दिवाकर देवकोटा, देवराज घिमिरे, देवी प्रसाद गेवाली, देवेन्द्र दाहाल, नरबहादुर धामी, नवराज रावत, नारायण बहादुर सिलवाल, निर्मल भट्टराई, पठान सिंह बोहरा, पद्मा कुमारी अर्याल, परशुराम मेगी गुरुङ, पार्वत गुरुङ, पुरुषोत्तम पौडेल, प्रकाश बहादुर शाह, बलराम अधिकारी, बालकृष्ण ढुङ्गेल, भानुभक्त ढकाल, भीम प्रसाद आचार्य, भीम बहादुर कार्की, भीम बहादुर रावल, मणिचन्द्र थापा, मनोज जङ थापा, महेश बस्नेत, माधव प्रसाद अर्याल, यज्ञराज सुनवार, एमलाल कणेल, युवराज गेवाले, योगेश भट्टराई, रघुजी पन्त, रघुवीर महासेठ, रविन कोइराला, रविन्द्र अधिकारी, राजबहादुर बुढा छेत्री, राजीव पहाडी, राजेन्द्र प्रसाद गौतम, रामबहादुर थापा, राम राणा, रामशरण बस्नेत, रामेश्वर फुयाल, सोमनाथ ओली, लक्ष्मणराज गेवाली, लक्ष्मी पोखरेल, लेखराज भट्ट, विनोद प्रसाद ढकाल, विष्णु प्रसाद पौडेल, शिवराज सुवेदी, शेरबहादुर तामाङ, शेरधन राय, श्री प्रसाद जबेगु, संजीव कुमार झा सूरज, सुरेन्द्र प्रसाद पाण्डे, सुरेन्द्र मानन्दर, सुभाष चन्द्र नेमाङ, सूर्य ढकाल, सूर्य थापा, सोम मिश्र र हिक्मत कुमार कार्की। यसरी 100 जना हुनुहुन्छ, जसमा पदाधिकारीमा उम्मेदवारी दिनुभएका कमरेडहरूको नाम पनि सदस्यमा समावेश गरिएको छ। र यो खुल्ला क्षेत्र 84 सिटको लागि हो। अहिलेलाई यति नै, निर्वाचन कार्यालयको आएको तर्फबाट थप भएमा हामी प्रकाश पार्नेछौ र निर्वाचनको समय हामीले भन्यौं अघि नै बिहान। फेरि म भनिदिन्छु, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन 13 गते राति 10-15 बजे गइसकेको समय, मतदान बिहान 2 बजेदेखि 8 बजेसम्म, मतगणना 14 गते, निर्वाचन परिणाम घोषणा मतगणना सम्पन्न भए पश्चात प्रमाणपत्र प्रदान, मतगणना सम्पन्न पश्चात शपथ ग्रहण प्रमाणपत्र प्रदान गरिएपछि